2072 सालको संविधानको भाग 3 को धारा 17 मा स्वतन्त्रताको हक राज्यबाट हरेक नागरिक सँगसँगै हरेक व्यक्तिले पाउने भनेर सुनिश्चित गरिएको छ। यो हकमा स्वतन्त्रता पूर्वक बाँच्न पाउने सँगसँगै स्वतन्त्रता पूर्वक बोल्न लेख्न पाउने व्यवस्था छ। तर यो हकको कसरी खुल्ला रूपमा बलात्कार गर्ने भनेर हाम्रो सरकारलाई राम्रोसँग थाहा छ। कसरी युवाको मुख थुन्ने भनेर सरकारलाई राम्रोसँग ज्ञात छ। त्यस्तै जब काठमाडौँका नगर प्रमुखले विक्रम सम्बत 2080 भाद्रमा आजको लागि केही भएन, भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु, याद राख चोर सरकार भनेर स्टेटस लेखे, त्यसै विषयलाई लिएर उच्च स्तरीय बैठक बसियो। डाक्टर सिके राउतका अनुसार कंग्रेस र अन्य दलले हुन्छ भनेको भए माओवादीले बालेनलाई स्टेटस लेखेकै भरमा जेल हाल्ने पक्का थियो। बालेनले चोर सरकार भनेकै कारण माओवादीका शीर्ष नेताहरूलाई रिस उठ्यो। तर बालेनले नेपाल सरकारलाई चोर भनेका हुन् या अमेरिकाको सरकारलाई चोर भनेका हुन् उनले उल्लेख गरेका थिएनन्। तर हाम्रो नेताहरू पनि कहाँ लाटा छन् र कहाँको सरकार चोर छ भनेर राम्रोसँग बुझेका छन्। चोरको कहानी थियो नि, चोरले चोर भन्दा तीन हात माथि खुट्टा उचाल्यो जस्तै नेपाल सरकारले पनि त्यस्तै व्यवहार देखायो। तर यो कुरा सिके राउतले आफू सत्ता भन्दा बाहिर आएपछि मात्र भनेका छन्। यसमा पनि उनको केही स्वार्थ हुन सक्छ। स्टेटस लेखेकै भरमा बालेनलाई जेल हाले उनलाई समर्थन गर्ने हजारौं जनताले के गर्थे र नेपालको स्थिति के हुन्थ्यो होला भनेर नसोच्ने सरकारले नागरिकको मौलिक हकको भने के ख्याल राख्थ्यो होला। नमस्कार, आजको लागि यति नै, भेट्छौं अर्को भिडियोमा।